नमस्कार, ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हाम्रो च्यानल तपाईँ पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू तपाईँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ र ज्ञान लिन सक्नुहुन्छ। आज हामी विशेष गरेर 2077 सालमा मीन राशि हुने व्यक्तित्वहरूको व्यापार व्यवसाय कस्तो रहनेछ, समग्र जीवन कस्तो रहन्छ, नोकरी क्षेत्रमा के हुने भए, आर्थिक आय आर्जनका पाटाहरू कस्ता रहन्छन्, अध्ययन अध्यापन शिक्षाको क्षेत्रमा के रहने भयो, देश विदेशको विवाहको क्षेत्रमा, प्रेमको क्षेत्रमा, दाम्पत्य जीवन कस्तो रहन सक्ने भए, यहाँका लागि हामी सबै कुराहरू शुभ रङ शुभ अङ्कको बारेमा कुराकानी गर्छौँ। र यहाँले चाहिँ हाम्रो च्यानल अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोस्। र यति बेला हामी विशेष गरेर कुराकानी गरिरहेका छौँ कि 2077 सालमा मीन राशिको भविष्यफल हामी बताइरहेका छौँ। तपाईँ जति पनि मीन राशि हुने व्यक्तिहरूको लागि यो वर्ष 76 सालभन्दा 77 साल राम्रो छ। नयाँ कार्ययोजनाहरू अगाडि बढाउन सक्नुहुन्छ। सुखद रहन सक्ने अवस्था यहाँको लागि रहेको अवस्था देखिन्छ। र यसरी हेर्दाखेरि भौतिक स्रोत साधनहरू जोड्न सक्ने राम्रो समय रहेको छ। र राज्य पक्षबाट मान सम्मान यहाँले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसायको क्षेत्रमा यहाँको चाहिँ विशेष गरेर ब्याङ्किङ क्षेत्रमा, कमर्स म्यानेजमेन्टको क्षेत्रमा पनि राम्रो रहन सक्ने अवस्था देखिन्छ। र जग्गा जमिन सम्बन्धीको कारोबार, कृषि सम्बन्धीको क्षेत्रमा मीन राशिको लागि चाहिँ राम्रो रहन सक्ने अवस्था रहन्छ। र शैक्षिक क्षेत्रमा विशेष गरेर यहाँले चाहिँ लगानी हाल्दा सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ 2077 सालमा मीन राशिको लागि चाहिँ। त्यसै गरी पुष महिनामा केही अलिकति तपाईँको लागि समस्या रहने भयो, अलिक ख्याल गर्नुहोला। आर्थिक दृष्टिकोणले यहाँलाई चाहिँ माघ महिना, भाद्र महिनामा राम्रो रहन सक्ने हुन्छ। र प्रेमको क्षेत्रमा हेर्दा यहाँको लागि चाहिँ आफन्त दाजुभाइसँगको सम्बन्धहरू केही विवादयुक्त रहन विवाद हुन सक्छ। र विशेष गरेर दाम्पत्य जीवनमा पनि खटपट हुन सक्ने हुन्छ। प्रेमको क्षेत्रमा पनि उताप चढाव बनाउन सक्ने हुन्छ। तर चाहिँ प्रेम सबै कुराहरूलाई यहाँले मिलाएर लिने, अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो रहने भयो। शिक्षाको क्षेत्रमा त्यसै गरी यहाँको चाहिँ विज्ञान टेक्निकल क्षेत्रको सम्बन्धी राम्रो रहन सक्ने अवस्था रहने भयो। र विशेष गरेर यहाँहरूको लागि विदेश क्षेत्रमा रहनुभएका तपाईँ जति पनि मीन राशिको व्यक्तित्वहरूको लागि राम्रो रहन सक्ने हुन्छ। र म्यानेजमेन्ट जस्तो विषयहरू अध्ययन गर्न चाहनु इच्छा भएका व्यक्तित्वहरूको लागि राम्रो रहन सक्ने भयो। इन्जिनियरिङ क्षेत्रमा पनि राम्रो रहन सक्छ। आइटी क्षेत्र, यस्ता टेक्निकल विज्ञान क्षेत्रमा चाहिँ विशेष मीन राशिको लागि 2077 सालमा राम्रो छ। व्यापार व्यवसायको कुराकानी गर्दा यहाँहरूको लागि निजी क्षेत्रमा राम्रो छ। र जागिरीमा प्रमोसनको योगहरू राम्रो बनेको छ। र वैदेशिक क्षेत्र, यहाँहरूको विदेशको योगहरू पनि राम्रो रहने भयो। कलाकारिता क्षेत्र, पत्रकारिता क्षेत्रमा रहनुभएका व्यक्तित्वहरूको लागि चाहिँ राम्रै रहेको छ। वैदेशिक रोजगारको क्षेत्रमा रहनुहुन्छ भने पनि तपाईँलाई राम्रो रहन सक्ने अवस्था देखिएको छ। स्वास्थ्यमा मीन राशि हुने व्यक्तिहरूको लागि चाहिँ अलिकति रक्तचाप सम्बन्धी समस्याहरू, पारिवारिक स्वास्थ्य समस्याका योगहरू रहन सक्ने हुन्छन्। र विशेष गरेर चोटपटकका सम्भावना बढी हुने हुन्छन्। सवारी साधन चढ्दा वा चलाउँदा, गाडी चढ्दा विशेष ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोस् मीन राशि हुने व्यक्तिहरू। र मीन राशिको कुराहरू हामी यो छोटो भिडियोमा सबै कुराहरू राखेर सम्भव छैन। त्यसकारण हाम्रो च्यानल तपाईँ सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। र ज्योतिष सम्बन्धी कुनै पनि जानकारी जिज्ञासाहरू छन् भने हाम्रो मोबाइल नम्बर 98478-4095 फोन गर्न सक्नुहुन्छ। आजलाई पनि 2077 सालको मीन राशिको राशिफलबाट, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। हाम्रो ज्योतिष टेलिभिजन युट्युब च्यानल सब्सक्राइब र लाइक सेयर गर्न नबिर्सिनुहोला। यहाँहरूको 2077 साल सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्।